हाय एवरीवन, नमस्ते। फूड एंड बेवरेज नेपाल मा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज मैले यहाँहरुमा कोल्ड कफीको रेसिपी शेयर गर्न गइरहेको छु। पूरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नु होला। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेल आइकन प्रेस गरेर अलमा प्रेस गरिदिनु होला। यहाँ हामीले कोल्ड कफी बनाउनको लागि एउटा मिक्सरको जारलाई लिएका छौँ र सुरुमा चाहिँ हामी यसमा कफी राख्न गइरहेका छौँ। यहाँ हामीले सामान्यतया तपाईँ हामीले युज गरिरहने नेस्काफेको कफीलाई लिएका छौँ र कफी चाहिँ हामी यसमा एक टेबल स्पुन जति राख्छौँ। त्यसै गरी यहाँ हामीले चिनी लिएका छौँ र चिनी चाहिँ हजुरहरूलाई गुलियो कति मनपर्छ आफूलाई मनपर्ने जति राख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले लगभग 4 टेबल स्पुन जति चिनी राख्यौँ। त्यस्तै यहाँ हामीले सानसानो 6 पिस आइसक्रिमलाई लिएका छौँ र यो आइसक्रिमलाई पनि हामी यसमा राख्छौँ। त्यसरी नै यहाँ हामीले 1 गिलास उमालेर सेलाएको दुधलाई लिएका छौँ। यहाँ चाहिँ हामीले 1 गिलास दुधको कोल्ड कफी बनाउन गइरहेका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पनि बनाउन सक्नुहुनेछ। र दुध राखिसकेपछि यसको बिर्को लगाएर अब हामी मिक्सरमा पिस्न गइरहेका छौँ र यहाँ हामीले मिक्सरमा कनेक्ट पनि गरिसकेका छौँ र यसलाई चाहिँ अब हामी पिस्छौँ। यसलाई चाहिँ हामीले लामो समयसम्म पनि पिस्नु पर्दैन। 15-20 सेकेन्ड जति पिस्दाखेरि चाहिँ यो तयार भइहाल्छ र यहाँ हामीले 15-20 सेकेन्ड जति पिसिसकेका छौँ र यो तयार पनि भइसकेको छ र यसलाई चाहिँ हामीले एउटा ग्लासमा सर्भ गर्न गइरहेका छौँ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो कफी चाहिँ एकदमै फर्म आएर लरर गर्ने बनेको छ र यसको माथिबाट चाहिँ हामी थोरै चक्लेट टप गर्न गइरहेका छौँ। यहाँ हामीले साधारण डेरी मिल्कलाई ग्रेड गरेर लिएका छौँ र यो कोल्ड कफीको माथिबाट यसलाई टप गर्छौँ। यो चाहिँ अप्सनल हो, हजुरहरूलाई मनपर्छ भने राखेर खानुहोला, मन पर्दैन भने हजुरले नराखी पनि खान सक्नुहुनेछ। यहाँ हामीले पुनः 2 पिस आइसक्रिमलाई यसको माथिबाट राख्यौँ र यसरी आइसक्रिम राख्दाखेरि चाहिँ हजुरहरूलाई चिसो कतिको खान मन छ त्यो अनुसार राख्नुहोला। यति गरिसकेपछि हाम्रो कोल्ड कफी पूर्ण रूपमा सर्भ गर्नको लागि तयार हुन्छ र यहाँ हामीले एउटा स्टर पाइप राखेर यसलाई सर्भ गर्छौँ। यस्तै गरी हजुरहरूले पनि एकपटक अवश्य पनि कोल्ड कफी बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनुहोला। हजुरहरूलाई आजको हाम्रो यो कोल्ड कफी बनाउने तरिका मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यस्तै खालका भिडियोहरू हामी अपलोड गरि नै रहन्छौँ। आजको लागि बाई बाई।